श्री जाल्पा देवी सेकेन्डरी स्कुल टेक्स पाखरीवास धनकुटा का डिसी सेकेन्ड इयर सेकेन्ड पार्टका भाइ बहिनीहरू, आज चाहिँ हामी मेकानिक्स अफ स्ट्रक्चर सब्जेक्टको च्याप्टर 2 सिम्पल स्ट्रेस एन्ड स्ट्रेन सुरु गर्दैछौँ। सुरु गरौँ स्ट्रेसबाट। When a body is subjected to some external loads or forces, it undergoes deformation, that is, change in shape or dimensions, which increases gradually. भन्नाले यदि कुनै पनि बडीलाई चाहिँ सम एक्सटर्नल फोर्स अथवा लोडले एक्ट गरेछ भने त्यो के हुन्छ त डिफर्मेसन हुन्छ। ठिक छ, कुनै पनि बडीमा हामीले लोडहरू अप्लाई गऱ्यौँ भने, एक्सटर्नल लोडहरू अप्लाई गऱ्यौँ भने त्यो के हुन्छ त डिफर्मेसन हुन्छ। डिफर्मेसन भन्नाले के त चेन्ज इन सेप अर डाइमेन्सन, अनि त्यो चाहिँ के हुन्छ त ग्रेजुअल्ली इन्क्रिज हुँदै जान्छ। ड्युरिङ डिफर्मेसन द मेटेरियल अफ द बडी अफर्स रेसिस्टेन्स टु द इन्फ्लुएन्स अफ द डिफर्मिङ फोर्स। यो डिफर्मेसनको बेला के गर्छ त हाम्रो बडीको मेटेरियलले चाहिँ के गर्छ त रेसिस्टेन्स अफर गर्छ त्यो डिफर्मिङ फोर्सको अगेन्स्टमा। त्यो डिफर्मिङ फोर्सको अगेन्स्टमा चाहिँ के गर्छ त हाम्रो बडीले रेसिस्टेन्स अफर गर्छ। एन्ड वेन द इन्फ्लुएन्स अफ डिफर्मिङ फोर्स इज टेकन ओभर बाई द इन्टरनल रेसिस्टेन्स अफर्ड बाई द मेटेरियल अफ द बडी इट बिकम्स स्टेबल। ल, स्टेबिलिटी कतिखेर हुँदो रहेछ त भन्दा यदि डिफर्मिङ फोर्सलाई हाम्रो बडीको इन्टरनल रेसिस्टेन्स जुन इन्टरनल रेसिस्टेन्स फोर्स छ अथवा स्ट्रेस छ त्यो कुराले चाहिँ यदि ओभरकम गर्यो भने त्यतिखेर चाहिँ के हुने रहेछ त बडी स्टेबल हुने रहेछ। नत्र भने त्यो एक्सटर्नल लोडको एप्लिकेसनबाट फेरि के हुने रहेछ त डिफर्मेसन सुरु हुन्छ। दिस इन्टरनल रेसिस्टेन्स पर युनिट एरिया अफर्ड बाई द बडी अगेन्स्ट डिफर्मेसन इज नोन एज स्ट्रेस। ल, यो इन्टरनल रेसिस्टेन्स जुन हाम्रो जुन के अरे लोड अप्लाई गरेको बडीले प्रोभाइड गर्छ त्यो इन्टरनल रेसिस्टेन्स पर युनिट एरिया अफर्ड बाई द बडी अगेन्स्ट डिफर्मेसन इज नोन एज स्ट्रेस। स्ट्रेस चाहिँ त्यसलाई भन्दो रहेछ, इन्टरनल रेसिस्टेन्स पर युनिट एरियालाई। इट इज डिनोटेड बाई सिग्मा। यहाँ नोटेसन दिएको छ, इट्स युनिट इज न्युटन पर मिटर स्क्वायर, जसलाई हामी पास्कल पनि भन्ने गर्छौँ। म्याथमेटिकल्ली सिग्मा इज इक्वल टु पी ओभर ए, वेयर पी इज इक्वल टु लोड अप्लाइड र ए भनेको चाहिँ के हो त लोडेड एरिया। म्याथमेटिकली हामी यसलाई यसरी हेर्छौँ। र तल एउटा के गरेको छ त कन्भर्जन राखिदिएको छ 1 किलो पास्कल, यो केपिए भनेको किलो पास्कल हो। 1 किलो पास्कल त्यो भनेको त्यसको भ्यालु कति हुन्छ त 10⁻³ पास्कल हुन्छ। 1 मेगा पास्कल एमपिए त्यसको भ्यालु के हुन्छ त 10⁻6 पास्कल हुन्छ। र 10⁻6 पास्कल भनेको 10⁻6 न्युटन पर मिटर स्क्वायर हो। र 10⁻6 न्युटन तलबाट यो मिटर स्क्वायरलाई हामीले के गरेको छौँ त एमएम स्क्वायरमा कन्भर्ट गरेका छौँ। एमएम स्क्वायर 1 मिटर भनेको कति हुन्छ त 1000 एमएम हुन्छ। त्यो कारणले कन्भर्जन गर्दाखेरि दुईवटा 1000 आउने भयो। एउटा दुईवटा मिटरको लागि मिटर स्क्वायर छ त्यहाँनिर, त्यो कारण दुईवटा मिटरको लागि दुईवटा 1000 आउने भयो र एमएम स्क्वायर हुने भयो। र यो माथिको र तलको न्युमिरेटर र डिनोमिनेटर क्यान्सल आउट भएर के हुन्छ त 1 न्युटन पर एमएम स्क्वायर। त्यस कारणले 1 एमपिए भनेको के हुँदो रहेछ त 1 न्युटन पर एमएम स्क्वायर। यो कुराहरू चाहिँ हामीलाई न्युमेरिकल गर्दा अति नै आवश्यक भएको हुनाले यो कन्भर्जन राखिदिएको छु मैले स्लाइडमा। र 1 गिगा पास्कल भनेको कति हुँदछ त 10⁹ पास्कल। ठिक छ, अर्को हेरौँ टाइप्स अफ स्ट्रेस। 1 नम्बरमा छ सिम्पल डाइरेक्ट स्ट्रेस। सिम्पल र डाइरेक्ट स्ट्रेसमा के छ त टेन्साइल स्ट्रेस छ, कम्प्रेसिभ स्ट्रेस र सियर स्ट्रेस। ल, यो तिमीहरू फेमिलियर टर्म हो यसको लागि। टेन्साइल स्ट्रेस छ, कम्प्रेसिभ स्ट्रेस र सियर स्ट्रेस। अर्को सेकेन्ड नम्बर छ के त भन्दा इन्डाइरेक्ट स्ट्रेस। इन्डाइरेक्ट स्ट्रेसमा चाहिँ के छ त बेन्डिङ र टोर्सन छ। र यो बेन्डिङ र टोर्सनको लागि फाल्टै च्याप्टर हाम्रै मेकानिक्स अफ स्ट्रक्चरभित्र हामीले पढ्नुपर्ने हुन्छ। त्यो कारणले यो दुईवटाको डिलिङ हामी त्यति बेला गरौँ। र अहिले भनेको हामी यो च्याप्टरभित्र चाहिँ यो तीनटा स्ट्रेस सिम्पल स्ट्रेसको बारेमा कुराहरू गर्छौँ। अर्को टपिक छ स्ट्रेन। स्ट्रेन इज अ मेजर अफ डिफर्मेसन प्रोड्युस्ड इन अ मेम्बर बाई द एक्सटर्नल लोड। एक्सटर्नल लोडले
गर्दा आउने प्रड्युस हुने डिफर्मेसनको मेजरलाई चाहिँ के भनिँदो रहेछ त स्ट्रेन भनिँदो रहेछ। कुनै पनि मेटेरियलमा तिमीले एक्सटर्नल लोड लगायो भने त्यो के हुन्छ त डिफर्मेसनमा जान्छ र त्यो कति डिफर्मेसन भयो भन्ने कुरा चाहिँ त्यो मेजर गर्ने भनेको चाहिँ के रहेछ त स्ट्रेन रहेछ। नर्मल स्ट्रेसेस द्याट इज टेन्साइल अर कम्प्रेसिभ प्रोड्युसेस चेन्ज इन लेन्थ इन द डिरेक्सन अफ स्ट्रेस। नर्मल स्ट्रेसेस यानि कि टेन्साइल अर कम्प्रेसिभहरूले चाहिँ के गर्छ त चेन्ज इन लेन्थ गराउँछ। ठिक छ, तन्किने लोड लाग्छ अथवा खुम्चिने लोड लाग्यो भने के गर्छ त त्यसले त्यो स्ट्रेस लागेको डिरेक्सनमा त्यसलाई तन्काइदिन्छ या त खुम्चाइदिन्छ। इफ डेल्टा एल इज द चेन्ज इन लेन्थ अफ द मेम्बर अफ लेन्थ एल caused by the direct stress, then the strain is given by strain epsilon equals to change in length delta L over original length। यदि कुनै पनि L लेन्थ भएको बडी छ त्यसलाई चाहिँ हामीले नर्मल डाइरेक्ट स्ट्रेस यानि कि टेन्साइल अथवा कम्प्रेसिभ स्ट्रेस दियौँ भने त्यसको लेन्थ या त बढ्छ या त घट्छ र त्यो बढेको अथवा घटेको त्यसको चेन्ज इन लेन्थ चाहिँ कति छ त डेल्टा एल छ भने स्ट्रेन चाहिँ कसरी दिँदो रहेछ त स्ट्रेन इक्वल्स टु चेन्ज इन लेन्थ डेल्टा एल ओभर ओरिजिनल लेन्थ एल। दस स्ट्रेन फर बडिज सब्जेक्टेड टु नर्मल स्ट्रेसेस इज डिफाइन्ड एज द चेन्ज इन लेन्थ पर युनिट लेन्थ। इट इज डिनोटेड बाई एप्सिलन र नोटेसन यहाँ दिइएको छ। डिफिनेसन्स एन्ड टर्म्स यसमा हेरौँ। द बडी विच रिगेन्स इट्स ओरिजिनल पोजिसन अन द रिमुभल अफ फोर्स इज कल्ड द इलास्टिक बडी। यदि कुनै पनि बडीमा त्यसमा लोड एप्लिकेसन गरिसकेपछि त्यसमा डिफर्मेसन हुन्छ र त्यो डिफर्मेसन चाहिँ यदि यो लोड एप्लिकेसन हटाउँदाखेरि घट्यो त्यो पनि के भयो त ओरिजिनल पोजिसनमा आयो भने त्यसलाई हामी के भन्छौँ त इलास्टिक बडी भन्छौँ। ठिक छ, कुनै पनि बडीलाई हामीले लोड लगायौँ र लोड निकाल्दाखेरि चाहिँ यानि कि रबरहरू हुन्छ नि, रबरहरू तिमीहरूले के गर्यो त लोड लगायो त्यसलाई तन्कायो र छोड्यो भने त के हुन्छ त आफ्नो ओरिजिनल पोजिसनमा जान थाल्छ, त्यसलाई हामी के भन्छौँ त इलास्टिक बडी भन्छौँ। द प्रोपर्टी अफ मेटेरियल बाई भर्च्यु अफ विच द बडी रिगेन्स इट्स ओरिजिनल पोजिसन अफ द अन द रिमुभल अफ फोर्स इज कल्ड इलास्टिसिटी। र त्यो प्रपर्टी त्यो बडीको त्यो प्रपर्टी जसले गर्दा त्यसले आफ्नो ओरिजिनल पोजिसनलाई रिगेन गर्छ त्यो प्रपर्टीलाई चाहिँ के भन्छ त इलास्टिसिटी भन्छ। द बडी इज सेड टु बी प्लास्टिक इफ द स्ट्रेन्थ एक्जिस्ट इभन आफ्टर द रिमुभल अफ एक्सटर्नल फोर्स अर लोड्स। यानि कि तिमीले लोड लगायौ कुनै पनि बडीमा र त्यसलाई त्यो लोडको एप्लिकेसनलाई सर्टेन पोइन्टमा पुर्याएर छोडिदियो भने त्यसमा यदि स्ट्रेन देखा पर्छ यानि कि डिफर्मेसनहरू त्यहाँनिर र्यासेसहरू देखा परिरहेछ भने त्यो बडी चाहिँ के हो त इलास्टिक के अरे प्लास्टिक बडी हो। फर इक्जाम्पलको लागि तिमीले पोलिथिनहरूलाई पनि के गर्न सक्छौ त तन्काउन सक्छौ। पोलिथिनहरू तन्कायो भने त्यसलाई टेन्साइल फोर्स लगायो भने तिमीहरूले दुईतिरबाट तन्किने लोड लगायो भने त्यसमा के हुन्छ त त्यसको भित्रको फाइबरहरू के हुन्छ त च्यातिन्छ र तिमीले त्यो पछि तिम्रो हातबाट जुन लगाएको फोर्सलाई छोड्यो भने पनि के हुन्छ त त्यहाँनिर चाहिँ पर्मानेन्ट स्ट्रेन देखा परिरहेको हुन्छ। ठिक छ, त्यस्तो खालको बडीलाई चाहिँ हामी के भन्छौँ त प्लास्टिक बडी भन्छौँ। द स्ट्रेस करेस्पोन्डिङ टु द लिमिटिङ भ्यालु अफ लोड अप टु विच द स्ट्रेन टोटल्ली डिसएपियर्स अन द रिमुभल अफ लोड इज कल्ड इलास्टिक लिमिट। र इलास्टिक लिमिट भनेर चाहिँ के हो भने त्यस्तो लिमिटिङ भ्यालु अफ लोड जसको जुन चाहिँ अप्लाई गरेर हटाउँदाखेरि टोटल्ली त्यसलाई त्यो लोड रिमुभ गर्दाखेरि चाहिँ त्यसमा कतै पनि स्ट्रेन देखा पर्दैन, त्यस्तो लिमिटको करेस्पोन्डिङ स्ट्रेसलाई चाहिँ हामी के भन्छौँ त इलास्टिक लिमिट भन्छौँ। अर्को टपिक हेरौँ हुक्स ल। इट स्टेट्स द्याट फर मेटेरियल सब्जेक्टेड टु सिम्पल टेन्सन अर कम्प्रेसन विदिन इलास्टिक लिमिट द स्ट्रेस इज प्रोपोर्सनल टु द स्ट्रेन। यसले के भन्छ भने सिम्पल टेन्सन अर कम्प्रेसन लागेको कुनै पनि मेटेरियलमा लागेको छ विदिन इलास्टिक लिमिट भने है सिम्पल टेन्सन अर कम्प्रेसन विदिन इलास्टिक लिमिट चाहिँ हामीले कुनै पनि बडीमा लगाएको छौँ भने त्यति बेला के हुँदो रहेछ त स्ट्रेस र स्ट्रेनको रिलेसन प्रोपोर्सनल हुँदो रहेछ। स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु द स्ट्रेन हुँदो रहेछ। म्याथमेटिकल्ली स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन र यो प्रोपोर्सनलिटीलाई हटाउँदाखेरि हामीले के राख्नुपर्छ त एउटा कन्स्ट्यान्ट राख्नुपर्छ।
त्यो कारणले स्ट्रेस ओभर स्ट्रेन इक्वल्स टु कन्स्ट्यान्ट. दिस कन्स्ट्यान्ट इज टर्म्ड एज द मोडुलस अफ इलास्टिसिटी अर यङ्स मोडुलस क्यापिटल ई. यो कन्स्ट्यान्टलाई चाहिँ हामी के भन्दो रहेछौँ त, यङ्स मोडुलस अथवा मोडुलस अफ इलास्टिसिटी भन्दो रहेछौँ. द्याट इज स्ट्रेस ओभर स्ट्रेन इक्वल्स टु ई. अनि नोटेसनमा राखेका छौँ हामीले सिग्मा ओभर एप्सिलोन इक्वल्स टु ई. दस Young's modulus E may be defined as the simple tensile or compressive stress within elastic limit required to produce unit strain. ठीक छ, युनिट स्ट्रेन प्रड्युस गर्नको लागि चाहिँ सिम्पल टेन्साइल र कम्प्रेसिभ स्ट्रेस विदिन इलास्टिक लिमिट कति लाउँदो रहेछौँ भन्ने कुरा यसको डिफिनेसनमा आयो. आजलाई थ्याङ्क यू. भोलि जुम क्लासमा भेटौँला. केही कन्फ्युजन छ भने मैले मेसेन्जरहरूमा पनि सोध्न सक्छौँ.